निर्वाचनकै लागि भनेर दुई वर्ष अघि पहिलो पटक फोटो सहितको मतदाता नामावली संकलन थालेको निर्वाचन आयोगले अहिले फेरि छुट नामावली संकलन अघि बढाएको छ र छुट नामावली संकलनको मौकामा मतदाताहरू पनि निकै उत्साहका साथ नाम लेखाउने काममा लागेको पाइएको छ आयोगले दुई हजार सडसठी साल श्रावण र भदौमा गरी देशभरबाट एक करोड दस लाख मतदाताको फोटोसहितको नामावली सङ्कलन गरिसकेको छ जसमा राजधानीमा स्थायी बसोबास गर्ने पाँच लाख र अरू स्थानबाट आएकाहरू एक लाख पचास हजारको नाम सङ्कलित छ त्यसमा छुट भएका र तत्पश्चात अठार वर्ष पूरा हुने अवस्थाका मतदाताको लागि आयोगले यही एक गते चैत्र एक गतेदेखि चैत्र म सान्तसम्म छुट नाम लेखाउन अवसर दिएको हो यसका लागि काठमाडौँमा मात्र गाउँ विकास समिति र नगरपालिकामा चौधवटा समूह बनाइएको छ प्रत्येक समूहका लागि चारदेखि छवटा कम्प्युटर उपलब्ध गराइएको जिल्ला निर्वाचन अधिकारीको भनाइ छ हामीले चौधवटा क्लस्टर बनाएर सुरु गरेका छौँ र तिनै चौधवटा कम्प्युटरद्वारा काठमाडौँ महानगरपालिका समेत सम्पन्न गर्ने योजना हाम्रो रहेको छ केही दर्ता केन्द्रहरूमा चाहिँ भर्खरैको समसामयिक परिस्थिति कारणले गर्दाखेरि पनि मतदाताहरूको चाहिँ सङ्ख्या बढेको छ जुन ठाउँमा हामीले एउटा कम्प्युटरले सक्छ भनेर योजना बनाएको हाम्रो योजनालाई यसले अलिकति बाध्य निर्वाचन आयोगको यो अग्रसरतामा खुसीपूर्वक साथ दिइरहेका छन् मतदाताहरूले पनि यो चुनाउ हुन्छ अब देशमा संविधान बन्छ कानुन बन्छ छैन सबै जनताले न्याय पाउँछन् भन्ने त्यही खुसीले उत्साह जागेको छ खुसी छौँ हामी त हामी त निर्वाचन चाँडो होस् सबभन्दा चाँडोभन्दा चाँडो निर्वाचन होस् भन्ने पक्षमा हामी किनभने निर्वाचन नभएको मुलुकले निकास पाउँदैन निकास पाउनको लागि निर्वाचनै हो फोटो सहितको नामावलीसँगै राष्ट्रिय परिचय पत्र पनि बन्ने भएकाले युवावर्गमा विशेष उत्साह थपेको छ यो अलिक माहौल बुझेर होला सायद यो बेलाको निर्णायक भूमिका हुन्छ नि सोच बनाएर होला युवाहरूले पनि इन्ट्रेस्ट दिइरहेछ कतिपय युवाहरूले बाहिर थियो अथवा भित्र थिए अनि अब गर्नुपर्ने रहेछ हाम्रो जिम्मेवारी हो र पहिलेको दोस्रो कुरो हामी यो राष्ट्रिय परिचय पत्र पाउने भावनाले पनि लिनुपर्छ हामी एउटा राष्ट्रिय परिचय त परिचय त भयो नि नारी त मात्रै ठुलो कुरो होइन रहेछ राष्ट्रिय परिचय पत्र भने त्यसमा मतदान गर्ने हाम्रो अधिकार किन वञ्चित हो नि

अहिले यहाँ टोली आएको त यहाँ मैले आफ्नो नाम मिल्दै जान्छ पन्ध्र साल अनि अठचालिस साल एकाउन्न साल छ छप्पन्न साल चौसठी साल त्यतिचोटि मैले भोट हालेँ अब भोट हामीले भोट नहाले पनि त एउटाले नि त जिटिहाल्छ भोट त हाल्नै पर्यो नि एउटालाई त भोट हाल्नै पऱ्यो एउटा पार्टीलाई त राजधानीमा जस्तै देशैभर छुट मतदाता नामावली संकलन भइरहेको छ र देशैभर उत्साह पनि छाएको पाइएको छ तर निर्वाचन आयोगको यो तत्परता र मतदातामा देखिएको उत्साह मतपत्रको रूपमा मतपेटिकासम्म पुग्ने अवसर कहिले मिल्छ त्यो भने प्रमुख राजनैतिक दल र सरकारमै निर्भर रहनेछ इमेज समाचारका लागि क्यामरा पर्सन कुमार थापाका साथमा ग्रीष्मा राज भण्डारी